सबैलाई जय मसीह। परमेश्वरलाई महिमा होस्। फेरि हामी आज प्रकाशित वाक्य 8 अध्यायमा हामी आइपुगेका छौँ र परमेश्वरको अनुग्रहमा हामीले यहाँसम्मको यात्रा उहाँको सहायताद्वारा हामी यहाँ आइपुगेका छौँ र आज हामी प्रकाशको 8 अध्यायलाई हेर्न गइरहेका छौँ र हामी यो अध्यायलाई हामी अध्ययन गर्छौँ अनि प्रार्थनासहित हाम्रो सेसनलाई सुरु गर्नेछौँ। आउनुहोस् हामी यो 8 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। सातौं मोहर र सुनको धुपौरो 8 अध्यायको 1 पददेखि म पढ्न लागिरहेको छु। जब थुमाले सातौं मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा छायो। परमेश्वरको सामुन्ने उभिने 7 स्वर्गदूतहरूलाई मैले देखेँ। तिनीहरूलाई 7वटा तुरही दियो। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूको प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धेरै धूप दियो। धूपको धुवाँ सन्तहरूका प्रार्थनाको साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मास्तिर गयो। तब स्वर्गदूतले धुपौरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भए र भूकम्प गयो। ती 7वटा तुरही हुने सातै स्वर्गदूत तुरही फुक्न तयार भए। पहिलो स्वर्गदूतले आफ्नो तुरही फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लाग्यो अनि पृथ्वीको 1/3 भाग, रुखको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाले। र दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो। तर समुद्रको 1/3 भाग रगत बन्यो। समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। तेस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट बल्दो राँको चाहिँ एउटा ठुलो तारो खस्यो र खोलाहरूको 1/3 भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ एरिलु हो र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। चौथो स्वर्गदूतले आफ्नो तुरही फुके र सूर्यको 1/3 भागमाथि प्रहार गर्यो र चन्द्रमाको 1/3 भागमाथि र ताराहरूको 1/3 भागमाथि पनि प्रहार भयो र तिनीहरूको प्रकाश 1/3 भागलाई अन्धकारले छोयो। तब तिनको 1/3 ज्योतिविहीन भयो। यसरी नै रातको 1/3 पनि मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड जस्तो यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका 3 स्वर्गदूतहरूका अरू तुरहीको आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूमाथि धिक्कार, धिक्कार, धिक्कार। हुन्छ, हामी प्रार्थना गर्दैछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद जनाउँछौँ तपाईँको वचनको लागि। तपाईँको वचन सत्य हो अनि तपाईँको वचनमा जीवन छ अनि आत्मा छ। प्रभु, हामी तपाईँलाई धन्यवाद जनाउँछौँ। तपाईँले हामीलाई आउने दिनहरूको विषयमा सबै कुरा आफ्नो असल अभिप्रायबाट सबै कुरा बताइदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद जनाउँछौँ। र अब हामी यो प्रकाशको 8 अध्याय हामीले अध्ययन गरेका छौँ। प्रभु, हामीलाई योद्वारा तपाईँ यो वचनबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई सचेत गराउँदै, प्रभु तपाईँ परमेश्वरमा हामी सबैजना यो महासङ्कट आउनुभन्दा अगाडि तयार हुनका लागि तपाईँले हामीलाई यो कुराहरू सचेत गराइरहनु भएको छ। हामीले जब यो अध्ययन गरिरहेका हुन्छौँ, हामी सबैजना आफ्नो जीवनलाई तपाईँको अगाडि सही तरिकाले जीवन जिएर यो सबै घटनाभन्दा अगाडि नै हामी सबैजना तपाईँलाई बादलमा भेट्न सकौँ भनेर हाम्रो प्रार्थना छ। प्रभु, तपाईँले अनुग्रह गर्नुभएको होस्। हामी प्रत्येकसँग तपाईँ भइदिनुहोस्। आज जतिजना यो मेसेजहरू सुनिरहनु भएको छ अनि हाम्रो टिम, हामी प्रत्येकलाई तपाईँ परमेश्वरको उपस्थितिमा राखिदिनुहोस्। हामी यो अन्तिम दिनहरूमा छौँ अनि यो दिनहरूमा हामी सबैलाई तयार हुनमा सहायता गरिदिनुहोस्। धन्यवाद छ। सबै महिमा तपाईँलाई चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो 8 अध्यायमा पुगेका छौँ र हामीलाई थाहा छ यो घडी यसो हेर्नु हो भने
7 सालको त्यो महासङ्कट जुन परमेश्वरको क्रोध छ त्यसको झन्डै झन्डै नभनौँ मध्य भागतिर आइपुग्न लागिरहेको छ र यहाँनिर सातौँ मोहर र सुनको धुपौरो भनेर भनेको छ। अनि योभन्दा अगाडि जब तपाईँ र हामीलाई थाहा छ कि 4 अध्यायदेखि है 1 र 2 एक अध्यायमा यूहन्नालाई जुन त्यति बेलै तत्कालै देखिरहेको दर्शन यूहन्नाले देखेको छ भने 2 र 3 अध्यायमा मण्डलीहरूलाई लेखेको पत्र र मण्डली कालहरूको त्यो 7वटा युगमा जुन विभाजित भएको त्यो कुराहरू दर्शाएको छ। अनि 4 अध्यायदेखि उता चाहिँ अब यूहन्नालाई माथि आऊ अनि त्यहाँदेखि पिता परमेश्वरको सिंहासन अनि सिंहासनमा बस्नुहुनेको दाहिने हातमा त्यो चम्रपत्र लाई पुत्र परमेश्वरले आफ्नो हातमा लिनुभएको र त्यहाँदेखि उता अब त्यो सबै कुरा अनभिल गर्दै त्यो कुरालाई एकदमै प्रकट गराउँदै गइरहेको हामी देखिरहेका छौँ। अनि यहाँनिर जुन यो सबै कुरा यो सम्पूर्ण कुरा चाहिँ परमेश्वरले यूहन्नालाई दर्शनमा दिनुभएको छ। यो चाहिँ सपना होइन है, यो चाहिँ दर्शन हो। अनि कतिचोटि परमेश्वर दर्शनद्वारा मानिसहरूसँग आफ्नो दास छोराछोरीहरूसँग बोल्नुहुन्छ। भूतपूर्व राष्ट्रपति जुन अमेरिकाको अब्राहम लिङ्कन जुन हुनुहुन्थ्यो उहाँले एकचोटि यसरी नै एउटा क्लियर दर्शन देख्नु भएको थियो। जब उहाँ व्हाइट हाउसमा हुनुहुँदाखेरि उहाँले अचानक त्यसरी बसिरहेको बेलामा उहाँ आफ्नो एउटा कुनै अफिसमा कहीँ बसिरहनु भएको बेलामा कोही रोइरहेको कोही व्यक्तिहरू 2-4 जना मान्छेहरू पुरा रोइरहेको त्यस्तो आवाज उहाँको कानमा आएछ। अनि त्यति बेला उहाँले एउटा ठाउँदेखि उभिएर गएर अब कहाँ चाहिँ त्यो आवाज आइरहेको छ त को रहेछ भनेर हेर्नु जाँदा एकपट्टि गयो त्यहाँ कोही देखेन, अर्कोतिर गयो त्यहाँ कोही भेटेन, अलिक उता गयो त्यो आवाज अझै आइरहेको छ। भरे अलिक अगाडि एक ठाउँमा गएर उहाँले दैलो खोलेर हेर्दाखेरि चाहिँ अगाडि उहाँले के देख्नुभएको छ भन्दाखेरि थुप्रै मान्छेहरू भिड लाएर रोइरहेको रहेछ अरे। अनि त्यो रोएको मात्र नभएर त्यो बिचमा किन रोएको रहेछ भन्दाखेरि तपाईँको त्यो बिचमा एउटा कफिन रहेछ अरे। अनि त्यो कफिन चाहिँ वास्तवमा त्यहाँनिर प्रभुले के देखाइरहेको थियो दर्शन चाहिँ त्यो चाहिँ उहाँकै कफिन, उहाँ अब्राहम लिङ्कनकै कफिन भनेर भन्दो रहेछ अरे। अनि मान्छेहरू त्यहाँनिर रोइरहेको देखेछ। अनि त्यति बेला अब सायद अब्राहम लिङ्कनले त्यो कुराहरू बुझेन, तर परमेश्वरले त्यो कुराहरू उहाँको त्यो एसासिनेसन उहाँलाई जुन हत्या भएको थियो त्योभन्दा केही समय अगाडि परमेश्वरले उहाँलाई प्रष्ट यसरी दर्शनमा उहाँकै आफ्नो मृत्युको विषयमा देखाएको थियो। अनि यो कुराहरू प्रभुले यो जुन यूहन्नालाई देखाइरहेको यो दर्शनहरू पनि परमेश्वरले यसरी यो सपना होइन, यो चाहिँ दर्शनमा उहाँलाई देखाइरहेको छ। अनि यहाँ 4 अध्यायमा पिता परमेश्वरको सिंहासन अनि त्यहाँनिर 24 जना अगुवा र ती 4वटा जीवित प्राणी जो चाहिँ करूपहरू जो स्वर्गदूतहरू हुन् तिनीहरूले परमेश्वर पितालाई आराधना चढाइरहेको। अनि 5औँमा पुत्र परमेश्वर जो परमेश्वरको थुमा संसारको पाप उठाइ लैजाने थुमा अनि यहुदाको सिंह उहाँले त्यो चम्रपत्र आफ्नो हातमा लिनुभएको र सबै फेरि 24 जना प्राचीन र 4 जीवित प्राणीहरूले उहाँलाई आराधना चढाएको हामी देख्छौँ। अनि 6औँमा आएर 6औँ अध्यायमा आएर उहाँले मोहरहरू खोल्नु थाल्नु भएको छ। अनि त्यो सिल जब मोहरहरू खोल्दाखेरि पहिलो मोहरमा हामी देख्दैछौँ सेतो घोडा जो एन्टिक्राइस्ट सिनमा आएको, दोस्रो मोहरमा हामी रातो घोडा जो चाहिँ युद्धको कुरा देखाएको छ भने तेस्रोमा कालो घोडा जो चाहिँ अनिकाल र चौथोमा एकदमै पेल खालको है त्यो जुन घोडा छ जसले चाहिँ मृत्युको कुरा गरेको छ र 5औँमा त्यहाँनिर धेरैजनाको मृत्यु है, धेरैजना मान्छे त्यति बेला विश्वास गरेकोहरू मान्छेहरूको मृत्यु। अनि साथसाथै 6औँमा त्यहाँनिर चाहिँ ठुलो भूकम्प आएर त्यो बेला मान्छेहरू परमेश्वरको थुमाको क्रोधदेखि भागेको है लुकिरहेको अवस्था हामी देख्छौँ। अनि उनीहरू एकदमै त्यो अवस्था अब पहाडहरूलाई पनि हामीमाथि आइलाग्नु भन्ने कुराहरू हामी देख्छौँ। र त्यहाँदेखि उता चाहिँ फेरि 7 अध्यायमा केही पलको लागि परमेश्वरले एकछिन रोकेर है एकछिनको लागि रोकेर त्यो 7औँ मोहर खोल्नुभन्दा अगाडि केही पल त्यहाँनिर रोकेर विश्राम गरेको छ। अनि त्यो बेला चाहिँ परमेश्वरले के गरेको छ भने यहुदा इजरायलको कुलको 12 कुलबाट 1,44,000लाई विशेष गरी सिल लगाएर मोहर लगाएर उनीहरूलाई अलग्गै परमेश्वरको कामको लागि त्यति बेला छुट्याएको हामी पाउँछौँ। अनि त्यो पछि चाहिँ अन्तिममा गएर त्यो थुप्रै भिडहरू
है थुप्रै विभिन्न जाति कुल र मानिसहरू त्यो त्यो 7 सालको सङ्कटको बेलामा विशेष गरी मान्छेहरू त्यति बेला शहीद भएर, किनभने त्यति बेला एन्टिक्राइस्टले संसारलाई एक बनाएर उहाँले राज्य गरिरहेको हुन्छ। अनि त्यति बेला अब ख्रिस्टलाई विश्वास गर्नेहरू त्यो बेला एकदमै आफ्नो जीवन नै शहीद हुनुपर्ने दिनुपर्ने अवस्था आउँदछ। अनि त्यहाँनिर त्यो के देख्दछ भने त्यस्तो असङ्ख्य करोडौँ मान्छेहरू त्यो बेला उद्धार पाएको छ, उनीहरूले प्रभुलाई विश्वास गरेको छ, उनीहरूले थाहा पाएको छ ख्रिस्ट येशू साँचो परमेश्वर हो। अनि त्यो बेला चाहिँ तर तिनीहरू शहीद भएर आएको छ। अनि यहाँनिर हामीले याद गर्नुपर्ने कुरा के छ भने कतिचोटि हामीले सोच्ला अहिले हामी ऱ्याप्चरमा छुटे तापनि पछि सङ्कटको समयमा पनि हाम्रो उद्धार हुने रहेछ भनेर हामी सोच्न सक्छ, कतिले त्यसरी सोचिरहेको हुनसक्छ। तर तपाईँले यो कुरा याद गर्नु होला त्यति बेला त्यति सजिलो हुँदैन। किन भन्दाखेरि अहिले एकदमै अनुग्रह छ हामीलाई, सायद एकछिनको लागि कसैले थुक्ला या आफ्नो संसारको त्यो अभिलाषाहरूमा आफू अनुशासित भएर आफूलाई सही तरिकाले कन्ट्रोल गरेर परमेश्वरप्रति पवित्र आत्माको सहायताद्वारा आफूलाई डिसिप्लिन गरेर रहनुपर्ने, आत्मिक स्पिरिचुअल डिसिप्लिन गरेर रहनुपर्ने कुराहरू हुन्छ। तर त्यो घरि चाहिँ कस्तो हुन्छ भन्दा डल्लै संसार र डल्लै सिस्टम सबै एन्टिक्राइस्टको अधीनमा हुन्छ। अनि उसले सारा संसार एउटै राज्य बनाएको हुन्छ र उसले आफ्नो सबै ठाउँमा आफ्नो सेन्टरमा मान्छेहरू खटाएको हुन्छ, अधिकारीहरू खटाएको हुन्छ। र तपाईँले घरमा बसेर पनि अलग्गै गुप्त तरिकाले येशूको नाम लिँदाखेरि पनि तुरुन्तै त्यति बेला यस्तो खालको उनीहरूको त्यो बेलाको तकनिकीले विकास गरेको हुन्छ जसले गर्दा उनीहरूले त्यो थाहा पाइहाल्छ। अनि तुरुन्तै तपाईँले यहाँ प्रभुको नाम लिएको बित्तिकै केही समयमै तपाईँलाई घरमा तपाईँलाई लिनु आइपुग्छ। अनि त्यो घरि तपाईँको अगाडि के हुन्छ भन्दा कि त अब तपाईँले पशुको छाप लाउनु पर्यो कि त तपाईँ शहीद हुनु पर्यो। अनि हामीलाई कोही बेला अलिकति गाह्रो आइपर्दा त कतिजनाले प्रभु छ कि छैन भन्ने प्रश्न चिन्ह मान्छेको जीवनमा आउँछ भने त्यो बेला शहीद हुनुपर्ने अवस्था है। तपाईँलाई आगोको त्यो भट्टी तन्दुर जस्तोमा अब यता प्रभु पशुको छाप लगायो भने तपाईँ बाँच्यो एकछिनको लागि, अनि प्रभुलाई इन्कार गरेन भने त्यसरी तन्दुरको त्यो भट्टी जस्तोमा लगाउने त्यो खालको अवस्था भयो या गला काट्ने अवस्था भयो भने के गर्ने होला। अनि त्यसले गर्दाखेरि कतिले हामीले यो सोच्ला कि त्यति बेला पनि उद्धार पाउने रहेछ भनेर, तर त्यो त्यति सजिलो छैन। मेरो एकजना मित्रले भन्ने गर्थ्यो, उहाँ प्रभुकै सेवक हुनुहुन्थ्यो, तर उहाँले किन कसरी त्यो सिरियसली भन्नुभएको कि किन भन्नुभएको मलाई थाहा भएन। तर एकचोटि उहाँले भन्नुहुन्थ्यो थियो मलाई, उहाँले भन्नुभयो म चाहिँ ऱ्याप्चरमा छुटेर त्यो 7 सालको सङ्कटलाई अनुभव गर्न चाहन्थ्यो, म चाहन्छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भने त्यो त्यति सजिलो छैन। यहाँ अनुग्रह हुँदाखेरि सबै कुरा सरल हुँदा त मान्छे परमेश्वरमा त्यति साह्रो विश्वासयोग्य भएर जिउन सकेको हुँदैन, विश्वास बचाएको हुँदैन, ब्याग भइरहेको हुन्छ भने त्यो घरि त्यस्तो अवस्थामा जब आफ्नो जीवनै दिएर चाहिँ अब मुक्ति पाउनुपर्ने अवस्था हुँदाखेरि चाहिँ गाह्रो हुन्छ। र त्यसले गर्दाखेरि 7 सालको सङ्कटमा बचाएको सन्तगणहरू है प्रायः जस्तो सबै शहीद भएर आएको छ, शहीद हुनुपर्ने हुन्छ। त्यति बेला धेरै सतावट डल्लै सरकारै अब एन्टिक्राइस्टले चलाइरहेको हुन्छ, परमेश्वरले त्यो कुराहरू अनुमति दिएको हुन्छ किनभने यो उहाँको क्रोधको समय हो। अनि त्यो बेला बहुत गाह्रो हुन्छ है। तर पनि हामी 7 अध्यायमा हेर्दा परमेश्वरले त्यो गरी पनि आत्मा बचाउने कुराहरू एकदमै ध्यान दिएको छ। 1,44,000 इजरायलीको घरानाबाट उहाँले सिल गरेर उनीहरूलाई बचाएर चाहिँ सुसमाचार प्रचार गर्न लगाएको छ, जसको परिणामबाट चाहिँ करोडौँ मान्छेहरूले प्रभु पाएको छ। अनि यहाँनिर कति हामीले मिसनको जब हामी कुरा गर्छौँ, मिसन भनेको चाहिँ परमेश्वर पिताको हृदयको ढुकढुकी हो। र त्यो मिसन भनेको चाहिँ कुनै अर्गनाइजेसनको हिसाबले मात्र नहेरेर मिसन भनेको चाहिँ पिताको हृदयको भित्रको व्यथा, भित्रको दुखाइ, भित्रको चाहत उहाँको के छ त। जब हामी संसारको बाउआमा आफ्नो छोराछोरीहरू आफूदेखि टाढो छ भने के खाँदै होला, के गरिरहेको होला, कस्तो अवस्थामा होला भनेर हाम्रो मन चिउचिउ हुन्छ भने है संसारको बाउआमालाई, तर परमेश्वर पिता जसले अनन्तको सबै कुराहरू देखेको छ, सुरुदेखि अन्त सबै कुरा थाहा हुने, नरकको त्यो डल्लै कुराहरू थाहा हुने परमेश्वर
आफ्नै हातमा दिएर बनाएको सन्तानहरू जब नरकतिर डुबिरहेको देख्दाखेरि उहाँको हृदय कति धेरै व्यथा र पीडा भएर उहाँ तर्पिरहनु भएको छ। अनि हामीले जब मिसनको कुरा गर्छौँ उहाँको हृदयको दुःखलाई बुझ्नु भनेको है, यो कुनै थियोलोजी मात्र नसोचेर, यो कुनै प्रिन्सिपल मात्र नसोचेर उहाँको हृदयको पीडालाई सोचेर, अनि त्यो पीडा चाहिँ यदि अलिकति मात्र हामीले पनि बोक्न पाए, त्यो कुरा लिएर हिँड्यो भने हामी त्यसै बस्दैनौँ, हामी तातो न चिसो भएर बस्दैनौँ, हामी कहिले बहानाबाजी गर्दैनौँ, हामीले सबै कुरा दिएर परमेश्वरको कामको लागि अगाडि बढ्न लाग्छौँ। त्यसले गर्दा मिसन भनेको चाहिँ पिताको हृदयमा जुन व्यथा छ त्यो तपाईँ र मैले बुझेर हामीले पनि त्यो कुरालाई लिएर अगाडि बढ्नु, त्यो व्यथा आफूले पनि महसुस गरेर अगाडि बढ्ने कुराहरू देखाउँदछ। र यहाँनिर अब जब त्यो 6वटा सिलहरू खोलिसक्यौँ, अब 7औं मुहर खोल्न लागेको छ। अनि यहाँ के भनेको छ, जब थुमाले 7औं मुहर तोड्नु भयो तब प्राय आधा घन्टासम्म स्वर्गमा सन्नाटा छायो। अब यहाँ के छ भन्दाखेरि तपाईँको 6 अध्यायमा 6वटा त्यो मुहर सिल खोलेको छ, तोडेको छ, अनि त्यहाँ ठुलो भूकम्प आएको छ, मान्छेहरू भागेको छ परमेश्वरको त्यो थुमाको क्रोधदेखि मान्छेहरू लुक्न थालेको छ। त 20मा परमेश्वरले त्यो 6 अध्याय र 8 अध्यायको 20मा यो 6ठौँ मुहर र 7औं मुहरको 20मा चाहिँ के गरेको छ भने एकछिनको लागि परमेश्वरले मान्छेलाई बचाउने, त्यो घरि पनि हबाकुकले यसरी प्रार्थना गरेको थियो। हबाकुक 2 अध्यायको 3 पदमा परमेश्वर तपाईँले आफ्नो क्रोधमा पनि तपाईँले दया गरी बक्सिनुहोस् र हामीमाथि तपाईँले करुणा गरी बक्सिनुहोस् भन्नेको कारणले त्यो प्रार्थनाको हामी उत्तर देख्छौँ यहाँनिर कि त्यो घरि परमेश्वरले आफ्नो क्रोध खनिरहेको बेलामा 6ठौँ मुहार खोलिसकेको बेलामा अन्तिममा त्यो 7औं मुहार खोलिनुभन्दा अगाडि एकछिनको लागि बिचमा रोकेर 1,44,000 इभान्जेलिस्ट प्रचारकहरू उहाँले नियुक्त गरेको हामी देख्छौँ। अनि यसले के देखाउँछ भन्दा कति महत्त्वपूर्ण छ प्रभुको सुसमाचार प्रचार गर्न, मानिसहरूको बिचमा परमेश्वरको सन्देश पुर्याउन कति आवश्यक छ। र वचनले भन्छ, परमेश्वरको वचनले भन्छ रोमी 10को 17 पदमा कि विश्वास चाहिँ सुनाइबाट आउँछ है। अनि त्यो सुनाइ चाहिँ केबाट हो भन्दा परमेश्वरको वचन सुनाइबाट मान्छेको विश्वास आउँछ अनि उनीहरूले उद्धार प्राप्त गर्छ। तर एउटा कुरा यस्तो छ, यदि कोही गएर प्रचारै गरेन भने कसरी सुन्ने त? अनि यदि कसैले पठाएन भने चाहिँ कसरी चाहिँ त्यसले गएर वचन प्रचार गर्ने त? अनि यसले गर्दाखेरि आज हामीलाई पठाउने पनि चाहियो, जाने पनि चाहियो है, अनि त्यहाँदेखि काम गर्नुहुन्छ। अनि जब हामीले पिता परमेश्वर चाहिँ मिसनरी पठाउने उहाँ हुनुहुन्छ, उहाँले आफ्नो पुत्रलाई मिसनरीको रूपमा पठाउनु, उहाँ सेन्डर हुनुहुन्छ, सेन्डिङ एजेन्सी, उहाँ पठाउने। अनि पुत्र परमेश्वर चाहिँ फिल्डमा मिसनरी भएर जानुभयो र पवित्र आत्मा परमेश्वर चाहिँ त्यो मिसनलाई फलोअप गर्ने परमेश्वर डाइरेक्टर, मिसनको डाइरेक्टर उहाँ हुनुभयो। अनि यसरी नै तपाईँ र मैले पनि यो कुरा थाहा गर्नु पऱ्यो कि अहिलेको युगमा पनि करोडौँ मान्छेहरू प्रभुमा बाँचेको छैन। तपाईँ र मेरो अगाडि यो अपर्च्युनिटी छ है, हामी उहाँको तर्फबाट एकदमै, उहाँले पनि यो 6ठौँ मुहार र 7औं मुहरको बिचमा उहाँले जुन एउटा विश्राम गरेर चाहिँ बिचमा रोकेर चाहिँ उहाँले के गर्नुभएको छ, एकदमै इभान्जेलिस्टहरू, प्रचारकहरू पठाइदिनु भएको छ। अनि यो कुराहरू तपाईँ र मैले पनि थाहा गर्नुपर्छ, कति महत्त्वपूर्ण कुराहरू छ है। यो फेरि विशेष गरी हामी एकदमै अन्तको नजिकमा आएको कारणले गर्दाखेरि हामीसँग थोरै समय छ, सबै कुराले यो कुराहरू देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना एकदमै नितान्त सधैँ यो कुराहरूमा अगाडि बढ्नुपर्ने अति नै आवश्यक छ। अनि मिसनरी पठाउनु पर्ने, जानुपर्ने, त्यसको पछाडि फलोअप गर्नुपर्ने, काउन्सिलिङ गर्नुपर्ने, मेन्टरिङ गर्नुपर्ने, प्रार्थना गरिदिनुपर्ने, सबै एकदमै आवश्यक छ। र यहाँनिर अब जुन 7औं मुहार खोल्दैछ त्यहाँनिर चाहिँ स्वर्गमा आधा घन्टा जस्तो ठुलो सन्नाटा छायो भनेको छ है। यो चाहिँ के होला यो सन्नाटा है? कतिचोटि बाइबलमा सफानिया 1को 7 पदमा भन्छ बी साइलेन्ट बिफोर गड, परमेश्वरको अगाडि तिमीहरू शान्त भएर बस्नु भनेको छ है। हबाकुक 2को 20मा पनि भन्दछ परमेश्वर मन्दिरमा हुनुहुन्छ, त्यो उहाँको उपस्थिति मन्दिरमा छ भने सारा पृथ्वी एकछिन उहाँको उपस्थितिमा शान्त रहनु। अनि एक हिसाबले यो के देख्छ भने परमेश्वरको उपस्थितिमा, उहाँको उपस्थितिमा शान्त रहेर उहाँलाई आदर सम्मान पुर्याएको देख्दछ भने अर्को हिसाबले चाहिँ के देखाउँछ भन्दाखेरि यसलाई अङ्ग्रेजीमा चाहिँ भन्नु हो भने चाहिँ
अगाडि आउने दिनहरू कुनै खतरा एकदमै डरलाग्दो केही कुराहरू आउन गइरहेको छ है। काम बिफोर स्ट्रम भन्छ है। कुनै डरलाग्दो स्ट्रम या खतरा केही डरलाग्दो आउनुभन्दा अगाडि स्ट्रम त्यस्तो आउनुभन्दा अगाडि एकछिनको लागि शान्त भएको जस्तो है। कोही बेला बत्ती पनि निप्नुभन्दा अगाडि एकदमै ठुलो बलेर आएको जस्तै कुनै डरलाग्दो एकदमै स्ट्रम आउनुभन्दा अगाडि एकछिन अगाडि शान्ति भएको जस्तो त्यस्तो खालको यो चाहिँ यहाँनिर के छ भने आधा घन्टा चाहिँ पुरा स्वर्गमा सन्नाटा छाएको छ। योभन्दा अगाडि तपाईँले अगाडि 7 अध्यायको त्यो अन्तिम भागतिर हेऱ्यौँ पिताको सिंहासनमा त्यो जीवित प्राणीहरू त्यो स्वर्गदूतहरू साथसाथै ती जनहरू त्यो सेतो वस्त्र लगाएर प्रभुमा उद्धार पाएको मुक्ति पाएको मान्छेहरू साथै सबै स्वर्गदूतहरू त्यहाँनिर ठुलो आराधना सभा भइरहेको छ है। अनि आराधना चाहिँ एकदमै पावरफुल कुराहरू हो, एकदमै डरलाग्दो आराधना। अनि आराधनाले चाहिँ के देखाउँछ भन्दा खास गरी चाहिँ मैले कति राम्रो गाएँ, मेरो स्वर कति कि स्केलमा गयो, यो सबै कुरा एकदमै आवश्यक हो। तर त्यो सबैभन्दा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण चाहिँ आराधना भनेको चाहिँ परमेश्वर पिता, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको वर्थ चाहिँ के हो, उहाँहरूको किमत चाहिँ के हो, उहाँहरूको भ्याल्यु के हो, उहाँहरूको किमत के हो। हामी उहाँको सबै आचार्य कामहरू देख्यो भने उहाँको सबै गुणहरू देख्यो, सार्वत्रिक गुणहरू, नैतिक गुणहरू देख्यो, उहाँहरूको प्रेम, उहाँले गर्नुभएको समर्पण, विश्वासयोग्यता हेऱ्यो भने हामी शब्दमा वर्णन गर्न सक्दैनौँ, हामीले बोलेर सक्दैनौँ। अनि त्यस कारणले गर्दाखेरि उहाँको वर्थ सहित हामी उहाँको किमत लाउन सक्दैनौँ। अनि किमत लाउन नसकेपछि हामी के गर्छौँ भन्दा घोप्टो परेर आफूलाई सरेन्डर गरेर उहाँको अगाडि आफूलाई अर्पण गर्छौँ। प्रभु अबदेखि त म सबै सर्वस्व तपाईँलाई दिएको, त्यही नै आराधना हो। त्यो चाहिँ एकदमै जब हामी फाइनली उहाँको अगाडि बाउ डाउन गर्छौँ अनि हामी सरेन्डर गर्छौँ अनि त्यति बेला हामी देख्छौँ न हामी उहाँको वर्णन गर्न सक्छौँ, न उहाँको किमत हामी बताउन पनि सक्छौँ, न वर्णन गर्न पनि सक्दैनौँ, केही पनि देख्दैनौँ। अनि त्यति बेला हामी जब आफूलाई फुल्ली सरेन्डर गर्छौँ त्यो चाहिँ ट्रु वर्सिप भएर जाँदछ है। अनि यहाँनिर आराधना भनेको एकदमै खतरा। मैले एउटा कुरा इन्डोनेसियामा कतिचोटि यो ड्रग्सको स्मग्लिङ गर्नेहरू, ड्रग्सको व्यापार गर्नेहरूलाई पक्रियो भने चाहिँ तिनीहरूलाई चाहिँ फाँसीको सजाय हुने गर्थ्यो। अनि त्यसरी नै यसरी 2-4 जना जवान मान्छेहरू यस्तो केसमा पक्रा परेर उनीहरू जेल गएको थियो। अनि जेलमा गएपछि त्यो जेल पसेपछि उनीहरूलाई कसैले सुसमाचार ल्याएको छ अनि त्यहाँदेखि उनीहरूले प्रभुलाई विश्वास गरेको छ। तर विश्वास गरिसकेपछि उनीहरू एकदमै असल भएर आयो। अनि उनीहरूले जो जेलभित्र रहँदाखेरि अब जति दिनसम्म उनीहरू रह्यो एकदमै राम्रो उदाहरण, एकदमै राम्रो प्रभुको कुराहरूमा असल तरिकाले बढ्दै गयो। तर अब उनीहरूको सजाय तोकेको थियो कि 1 सालपछि या कति महिनापछि उनीहरूको त्यो फाँसी हुनुपर्ने सजाय तोकेको थियो र त्यो दिन आयो। अब उनीहरूको फाँसी हुने दिन आयो। अनि जब फाँसी हुने दिन आयो र उनीहरूलाई त्यो फाँसीको फन्दाको अगाडि ल्याउँदाखेरि उनीहरूले त्यो माथिबाट जुन कालो लुगा छोप्ने जुन छ त्यो मानेन। उहाँले भन्यो हामीलाई छोप्नु पर्दैन। अनि उनीहरूले नछोपिकन अनि अन्तिम इच्छा चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि उनीहरू 3-4 जना जुन प्रभुमा बाँचेको थियो उनीहरूले त्यति बेला है त्यो फाँसीको फन्दा लाउनुभन्दा अगाडि उनीहरूले परमेश्वरलाई आराधना गरेको छ है, दण्डवत गरेको छ। अनि उनीहरूले त्यो भजन गाएको छ, महान ईश्वर विचार्छु कार्य तपाईँको है, कति अचम्मको तपाईँ परमेश्वर, यसरी उहाँहरूले वर्णन गरेको छ। अनि त्यति बेला तिनीहरूभित्र डर, त्रास, अब मर्न गइरहेको छ भन्ने कुराहरू छैन। हामी धेरैचोटि यसरी फाँसीको कुराहरू सुन्दाखेरि कतिजना मान्छेहरू फाँसी हुनुभन्दा अगाडि बेहोस भइरहेको, एकदम माथिबाट छोप्नुपर्ने, के भइरहेको छ वरिपरि नदेखोस् भन्ने अवस्था, त्यो गलामा लगाइरहेको थाहा नपाओस् भन्ने अवस्था हुन्छ भने। तर यो बेला चाहिँ अब उनीहरूलाई चाहिँ सबै कुरा देखिरहेको छ तर उनीहरू एकदमै शान्त छ, उनीहरू सेटल छ। किनभने उनीहरूलाई थाहा छ अब एकछिनपछि उनीहरू पिता परमेश्वरको सिंहासनको अगाडि हुनेछ। अनि उनीहरू त्यस कारणले गर्दा उनीहरू एकदमै आनन्दित भएर परमेश्वरलाई आराधना चढाएर अनि उनीहरूले आफ्नो जीवन त्यहाँदेखि उनीहरूले परमेश्वरमा सरेन्डर गरेको छ। अनि त्यहाँदेखि उनीहरूको फाँसी भएको छ है। र यहाँनिर पनि स्वर्गमा आधा घन्टा चाहिँ सन्नाटा छाएको छ। त्यत्रो करोडौँ स्वर्गदूतहरूको है, त्यत्रो सन्तगणहरूको आराधनापछि एउटा यस्तो साइलेन्स, डेड साइलेन्स, यस्तो सन्नाटा आउनु भनेको चाहिँ यसको पछाडिको कुनै पनि खतरा, यसको पछाडि एउटा केही कुरा खतरा हुन गइरहेको देखाउँदछ।
र परमेश्वरको सामुन्ने उभिने 7 स्वर्गदूतहरूलाई मैले देखेँ। त्यति बेला के देखेँ भन्दाखेरि त्यो 7औं मुहार खोलेपछि अब 7वटा स्वर्गदूतहरू र यूहन्नाले दर्शनमा देखे। तिनीहरूलाई 7वटा तुरै दियो। अब त्यो 7वटा स्वर्गदूतहरूको हातमा के थियो भन्दाखेरि 7वटा तुरैहरू थियो। अनि यो 7औं मुहार खोल्दाखेरि चाहिँ 7 तुरैको त्यो कुराहरू हामी त्यहाँदेखि खोलेको हामी देख्छौँ। र त्यहाँदेखि चाहिँ 3 पदमा अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूको प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धेरै धूप दियो। अब यहाँ हेर्नुहोस् है, अर्को 3 पदमा अर्को एउटा स्वर्गदूत पनि आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। अनि यहाँ धेरैजनाले यो सोच्ने गर्छ यो चाहिँ प्रभु येशू भनेर पनि कतिले भनेको छ, तर यो चाहिँ प्रभु येशू होइन, यो चाहिँ अनदर एन्जल, अर्को एउटा स्वर्गदूत है। अनि यो पनि स्वर्गदूतै हो। अनि उसँग चाहिँ के थियो भन्दाखेरि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। अनि सिंहासनको सामुन्ने रहेको सुनको वेदीमाथि सबै सन्तहरूको प्रार्थनासँग चढाउनका निम्ति त्यसलाई धेरै धूप दियो। अब यहाँ यो कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि स्वर्गको सिंहासनको अगाडि मन्दिर अनि त्यो वेदीहरू हामी त्यहाँनिर देख्छौँ। अनि त्यो वेदीमा चाहिँ के छ भन्दाखेरि एकदमै आगो बलिरहेको, जहिले पनि वेदी एकदमै सुनको वेदीमाथि सबै सन्तहरूको प्रार्थना साथ चढाउन तिनलाई धेरै धूप दियो। त्यहाँ एक किसिमको आगो बलिरहेको, धूप बलिरहेको देखेको दृश्य देखिरहेको छ। अनि जब मूसालाई परमेश्वरले भेट हुने पालको अनि मन्दिरको जुन मेन यरुशलेमको त्यो मन्दिरको जुन सबै नाप त्यो आकारहरू दिएको थियो, त्यो चाहिँ तपाईँले हिब्रूको पुस्तकको 8 अध्यायको 5 पदमा हेऱ्यो भने चाहिँ के भनेको छ भने त्यो चाहिँ वास्तवमा स्वर्गमा जुन मन्दिर छ त्यसको एउटा नकल मात्र हो। ओरिजिनल खास चाहिँ पक्का खास जुन मन्दिर छ त्यो चाहिँ स्वर्गमा छ। अनि त्यही अनुसार नाप एक्ज्याक्टली यति हुनुपर्छ भनेर चाहिँ परमेश्वरले मूसालाई भेट हुने पाल त्यो टाबरनेकल बनाउँदाखेरि पनि उहाँले एक एकवटा एक्ज्याक्टली नाप दिएको चाहिँ किन भन्दा त्यसको खास चाहिँ मन्दिर चाहिँ माथि स्वर्गमा छ। अनि तपाईँले हिब्रू 8 अध्यायको 5 पदमा हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, हिब्रू 8 अध्यायको 5 पद, तिनीहरूले स्वर्गीय पवित्र स्थानको नकल र छायाको सेवा गर्दछन् किनकि मूसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थियो, पर्वतमा तिमीहरूलाई देखाएको नमुना बमोजिम तिमीहरूले सबथोक बनाउनु है। यहाँनिर चाहिँ सबै कुरा वास्तवमा यहाँ बनाएको चाहिँ एउटा छाया अनि त्यसको एउटा डुप्लिकेसन जस्तो त्यसको एउटा अर्को दोस्रो एउटा भाग बनाएको जस्तो मात्रै हो, तर ओरिजिनल खास चाहिँ स्वर्गमा परमेश्वरको सिंहासनको अगाडि त्यो मन्दिर त्यो वेदी त्यहाँनिर छ। अनि त्यहाँनिर धूप आदि त्यो के बताएको छ एउटा धूप भने यो चाहिँ के हो भन्दाखेरि पुरानो नियममा जब त्यो मन्दिरको त्यो वेदीमा चाहिँ जहिले पनि त्यो आगो बलिरहनु पर्ने, जहिले पनि त्यो धूप बालिरहनु पर्ने है, त्यो चाहिँ केवल एउटा मिठो गन्धले गर्दा मात्र होइन, तर त्यसले चाहिँ के देखाउँछ भन्दा सन्तहरूको प्रार्थनालाई देखाउँदछ। अनि यहाँ के छ भने धूपको यहाँनिर चाहिँ अब कसले चाहिँ यो प्रार्थना कसकोबाट गएको हो? धूप 4 पदमा हेऱ्यो भने धूपको धुवा सन्तहरूको प्रार्थनाको साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मास्तेर गयो। अनि यो प्रार्थना एक्ज्याक्टली यहाँनिर कसले गरेको, कति बेलाको लागि हो भनेर सायद भनेको छैन, यहाँनिर हामी देख्दैनौँ। यो अगाडिदेखिको सन्तहरूको प्रार्थना हुनसक्छ। साथसाथै योभन्दा अलिक अगाडि तपाईँले 6 अध्यायमा जब तपाईँले हेर्नुभयो भने कतिपय त्यो सङ्कटको बेलामा शहीद भएर आएको व्यक्तिहरूले प्रार्थना गरिरहेको छ, प्रभु हाम्रो रगतको बदला कहिले लिने, अब कहिले आउँछ भनेर तिनीहरूले परमेश्वरलाई सोधेको छ। अनि यो सबै प्रार्थना अनि तपाईँ र मैले गरेको प्रार्थना पनि परमेश्वरले प्रिजर्भ गर्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। अनि जहिले पनि हामीले कहिले पनि यो सोच्नु मिल्दैन हामीले गरेको प्रार्थना खेरो गयो अनि त्यसको उत्तर आएन। यदि परमेश्वरको इच्छादेखि बाहिर छ भने त्यो कुराहरूको प्रार्थना उत्तर आउँदैन। प्रभुको इच्छाको आधारमा, परमेश्वरको वचनको आधारमा
प्रार्थना गरेको छ भने निश्चय परमेश्वरले हामीलाई प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि जब म आफैलाई म कतिचोटि म तपाईँलाई यो टेस्टिफाई गर्न चाहन्छु, म जहिले पनि प्रभुसँग भन्छु, प्रभु तपाईँले मलाई बङ्गाली, बिहारी, मरवारी, आदिवासी र विभिन्न जातिहरूको बिचमा ढोका खोलेर आशिषको कारण बनाउनुहोस् भनेर प्रार्थना गर्छु। अनि अहिले फर्केर हेर्दाखेरि 10, 15, 20 वर्षको सेवाकाईको अन्तरालमा यसरी नै प्रभुले घरि पन्जाबीहरूको बिचमा, मरवारीहरूको बिचमा, बिहारीहरूको बिचमा, बङ्गालीहरूको बिचमा, आदिवासीहरूको बिचमा, अनि राजवंशीहरूको बिचमा, अनि विभिन्न अरू जातिहरूको बिचमा प्रभुले ढोका खोल्नु भएको छ अनि प्रार्थनाको उत्तर पठाएको छ। अनि म त्यो कोही बेला तपाईँले यूहन्ना बप्तिस्माको जुन बुवा आमा जाकियास र उहाँको श्रीमतीको कुराहरू, उहाँले धेरै अब विवाह गरेको के जवान अवस्थामा उनीहरूले प्रार्थना गरेको थियो, है प्रभु हामीलाई सन्तान चाहियो भनेर। तर पछि गएर अब है उहाँ प्रधान पुजारी भएर जुन दिन चाहिँ परमेश्वरको मन्दिरभित्र त्यहाँनिर त्यो वेदीमा बलिदान चढाउन गएको बेलामा अचानक त्यहाँनिर स्वर्गदूत आएको छ अनि त्यहाँ उत्तर आएको छ, भनेको छ तिम्रो प्रार्थनाको उत्तर आएको छ। त्यति बेला उसलाई छक्कै परेन, कुन चाहिँ प्रार्थना, कहिले गरेको प्रार्थना, सायद अब अनि त्यति बेला त्यो ग्याब्रिएल स्वर्गदूतले के भनेको छ भने तिमी र तिम्रो श्रीमतीले जुन सन्तान मागेको थियो प्रभुले अब त्यो प्रार्थनाको उत्तर पठाउँदै हुनुहुन्छ। सायद त्यति बेला छक्कै पर्यो होला अनि ऊ हाँस्यो पनि होला। यो त 25 वर्ष अगाडि हामीले प्रार्थना गरेका थियौँ, जब हामी 25 वर्षका थियौँ, जवान थियौँ, त्यति बेला हामीलाई सन्तानको खाँचो थियो, या 20 वर्ष अगाडि। अहिले त हामी 50 वर्ष पुगिसक्यौँ है, अझै नागिसक्यौँ, अब सन्तान हुने अपेक्षा छैन अनि हामीलाई आशा छैन अनि हामीले मागिरहेको छैन। तर त्यत्रो लामो समयपछि परमेश्वरले बिर्सिनुहुन्न अनि प्रभुले उहाँको इच्छा अनुसार, उहाँको वचन अनुसार गरेको प्रार्थनाको उत्तर उहाँले पठाउनुहुन्छ। अनि यहाँनिर त्यो प्रार्थनाको उत्तर त्यसरी यूहन्ना बप्तिस्माको सम्बन्धी पनि उहाँको जन्म त्यसरी प्रार्थनामा त्यो प्रार्थनाको उत्तरमा आएको छ। यहाँनिर पनि सन्तहरूले प्रार्थना गरेको अब एउटा धुपौरो लिएर चाहिँ स्वर्गदूतले परमेश्वरको मास्तिर सिंहासनको सामुने ल्याएको छ। तब 5 पदमा तब स्वर्गदूतले धुपौरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीका चमकहरू उत्पन्न भए र भूकम्प गयो। अब यहाँनिर हेर्नुहोस् है, त्यो प्रार्थनाको उत्तरमा चाहिँ के भयो भन्दाखेरि जब पृथ्वीमा एकदमै धेरै सन्तगणहरूलाई एकदमै सताएको थियो है, योभन्दा अगाडि त्यो हामीलाई त्यो 57को बेलामा त्यत्रो सन्तहरू, लाखौँ करोडौँहरू शहीद भएको छ, तिनीहरूले प्रार्थना गरिरहेको छ है। अनि त्यो बेलामा चाहिँ अब त्यसको उत्तरमा चाहिँ के भयो भन्दाखेरि उनीहरूको स्वर्गदूतले धुपौरो लिएर वेदीको आगो त्यसमा भरिदिए। प्रार्थनाको उत्तर पठाउँदाखेरि परमेश्वरको त्यो क्रोध, त्यो आगो त्यहाँनिर भरिदिए र पृथ्वीमा फ्याँकिदिए। अब त्यो माथिबाट खन्यो। त्यो प्रार्थनाको उत्तरमा परमेश्वरको क्रोध फेरि त्यहाँनिर दन्क्यो अनि पृथ्वीमा के भयो भन्दा मेघ गर्जनहरू, आवाजहरू, पृथ्वीका बिजुलीका चमकहरू उत्पन्न भयो र भूकम्प गयो है। 7औं मुहर खोल्दाखेरि चाहिँ 7वटा स्वर्गदूतहरू, तुरै बोकेकाहरू, तुरै 7जनाको तुरै, अनि अर्को एउटा 8औं जुन स्वर्गदूत छ उसँग सुनको धुपौरो अनि यसरी त्यो धूपमा प्रार्थना परमेश्वरको वेदीको अगाडि पुगेको अनि त्यसको प्रत्युत्तरमा धुपौरोमा आगो आएर परमेश्वरको क्रोध फेरि पृथ्वीमा खनेर यहाँ पृथ्वीमा मेघ गर्जन, आवाज, बिजुलीको चमक साथसाथै भूकम्प उत्पन्न भएर भएको हामी देख्दछौँ। त्यहाँदेखि 6 पददेखि चाहिँ अब तुरै सुरु भएको छ है। ती 7वटा तुरै हुने 7 स्वर्गदूत तुरै फुक्न तयार भए। अब 7वटा स्वर्गदूतहरूसँग 7 एक-एकवटा तुरै छन् अनि उनीहरू अब रेडी भयो है। सो पहिलो तुरै अब यहाँनिर निक्लिँदैछ, अब खोलिँदैछ। पहिलो स्वर्गदूतले आफ्नो तुरै फुके, रगतसँग मिसिएको असिना आगो आइलाग्यो र त्यो पृथ्वीमा बर्सिन लाग्यो अनि पृथ्वीको 1/3 भाग, रुखहरूको पनि 1/3 भाग र सबै हरियो घाँसहरू पनि डढिहाले। अब यहाँनिर हेर्नुहोस् है, अब यो पहिलो जब जुन पहिलो तुरै फुकेको छ है, अब यहाँनिर डरलाग्दो पहिलो तुरै फुकेपछि चाहिँ के भएको छ भन्दाखेरि अब यहाँनिर चाहिँ पृथ्वीको 1/3 भाग, यहाँनिर पृथ्वीको 1/3 भाग अनि रुखहरूको 1/3 भाग र सबै हरियो घाँसहरूको 1/3 भाग चाहिँ डढिहालेको छ है।
अनि यो सबै कुरा चाहिँ एकदमै खुनसँग रगतसँग तुरै पुग्दाखेरि रगतसँग मिसिएको असिना र आगो पृथ्वीमा आइलागेको छ है र त्यो चाहिँ पृथ्वीमा बर्सिन लाग्यो। त्यहाँनिर के छ रगतसँग मिसिएको असिना र आगो त्यो परमेश्वरको क्रोध। त्यति बेला फेरि पनि यो एकदमै यो 7 सालको महासङ्कटको घडी एकदमै गाह्रो छ है। अनि यो बेला तपाईँले जब प्रस्थानको 9 अध्यायको 22 देखि 26 पदमा मिश्र देशमा जुन रूढी आएको छ त्यही कुराहरू त्यहाँनिर हामी देख्छौँ। त्यस्तै तरिकाको त्यहाँनिर हामी देख्छौँ। मिश्र प्रस्थानको 9 अध्यायमा इजरायलीहरूलाई त्यहाँनिर छुटाएर ल्याउँदाखेरि 9 अध्यायको तपाईँले 22 देखि 26मा तपाईँले त्यहाँ पढ्नुभयो भने यसरी लेखेको छ। म तपाईँलाई पढेर सुनाउँछु। तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस्। मिश्रभरिका मानिसहरू, पशु, बारीमा उम्रिने सबैमा असिना बर्सोस्। तब मोसाले आफ्नो लौरो आकाशतिर पसारेर परमप्रभुले गर्जन र असिना पठाउनु भयो। पृथ्वीसम्म बिजुली चम्क्यो अनि परमप्रभुले मिश्रमा असिना बर्साउनु भयो। असिना पर्यो र बिजुली चम्क्यो। यस्तो त मिश्र राष्ट्रको प्रारम्भदेखि भएको थिएन। असिनाले सारा मिश्रभरिका मैदानमा मानिस र पशु दुवैलाई चुट्यो। असिनाले बारीमा उम्रेका सबैलाई चुट्यो। सबै रुखहरू नाङ्गा पर्यो। केवल इजरायलीहरू भएको गोश्रन प्रदेशमा असिना परेन है। यहाँनिर जुन किसिमको एउटा प्लेग आएको छ मिश्र देशमा इजरायलीहरूलाई त्यहाँबाट छुटाएर ल्याउनु हुँदाखेरि त्यस्तै यहाँनिर हामी देख्छौँ। अनि यहाँनिर चाहिँ अब एकदमै डरलाग्दो है जुन एउटा वातावरण इन्भाइरोमेन्ट छ है त्यसमै नि एकदमै डरलाग्दो ड्यामेज ल्याएको हामी देख्छौँ। किनभने पृथ्वीको 1/3 रुखहरू पनि अनि हरियो घाँसहरू डरिहाल्यो भन्दैछ है। अनि त्यहाँनिर त्यो जुन रगतले मिसेको असिना भनेपछि चाहिँ त्यहाँनिर थुप्रै मान्छेहरूको मृत्यु भएको छ। अनि यो 7 सालको महासङ्कटमा एकदमै सजिलो छैन। त्यस कारणले गर्दा अगाडि नै अहिले नै प्रभुलाई विश्वास गरेर आफ्नो जीवन उहाँलाई दिएर बडो ऱ्याप्चर हुनु धेरै सजिलो, किनकि यति बेला हाम्रो लागि अनुग्रह छ। तर योभन्दा पछाडि त्यो समय चाहिँ यस्तो डरलाग्दो अवस्था आउँछ है। अनि त्यति बेला एकदमै इकोलोजिकल डिसब्यालेन्स, अब डरलाग्दो सबै यो वातावरणमा पनि के हुन्छ डरलाग्दो ड्यामेज भएर आउँछ। अनि किन भन्दाखेरि पृथ्वीको 1/3 भाग रुखहरू, 1/3 त्यहाँदेखि घाँसहरू सबै डरिहाल्छ। पृथ्वीको जङ्गलहरू त्यस्तो 1/3 सबै खतम हुन्छ त्यो बेला पहिलो तुरै पुग्दाखेरि। अब त्यहाँदेखि अगाडि 8 पदमा हेऱ्यो भने दोस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फाल्यो र समुद्रको 1/3 भाग रगत बन्यो। अनि समुद्रमा भएको जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। अब यहाँनिर दोस्रो जुन एउटा तुरै जब बस्दाखेरि चाहिँ के भएको छ भने एउटा आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फाल्यो भन्दैछ। अब यो कतिले सायद न्युक्लियर बम भन्ला है। अब त्यो बेलामा यूहन्नाले अब न्युक्लियर के हो भनेर सायद त्यो कुराहरू भन्न गाह्रो पर्छ उसलाई। किन भन्दाखेरि त्यसले गर्दा यहाँनिर जस्तो लाइक है त्यो जस्तो भनेर वर्णन गरेको छ है। एउटा आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो। अब यो एक्ज्याक्टली यो हो भनेर उसले भन्नु सकिरहेको छैन है। तर यो चाहिँ सायद न्युक्लियर, कतिले यो न्युक्लियर हतियारहरू हो भन्ने सोच्छ। तर कतिचोटि मलाई हेर्दाखेरि यो सायद माथिबाट झर्ने त्यो एस्टेरोइड भन्छ, एकदमै माथि एकदमै स्पेसबाट नै झर्ने एउटा त्यस्तो खालको एस्टेरोइड हुनसक्छ जसले चाहिँ यहाँनिर समुद्रभित्र त्यो जब आउँछ त्यो बेला परमेश्वरले अनुमति दिन्छ र त्यो समुद्रभित्र जब खस्छ यहाँनिर के चाहिँ विनाश भएको छ भन्दाखेरि अब समुद्रको 1/3 भाग रगत बन्यो। समुद्रमा भएको जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। अब यहाँनिर चाहिँ डरलाग्दो कुरा छ। समुद्रभित्र भएको थुप्रो समुद्रको प्राणीहरू 1/3 भाग त्यहाँ मरेको छ। अनि समुद्र चाहिँ एकदमै डरलाग्दो तरिकाले त्यहाँनिर बिग्रेको छ। अनि त्यहाँनिर अब हजारौँ मर्चेन्ट सिपहरू छ है। अहिले समुद्रभित्र त्यस्तो खालको जहाजहरू छ जो व्यापारमा निक्लेको छ। त्यहाँनिर अब लाखौँ मान्छेहरू छ
अनि हजारौँ त्यस्तो जहाजहरू छ, सायद 50,000 लाखौँ त्यस्तो मर्चेन्ट सिपहरू अहिले समुद्रभित्र छ। 5, 6, 50, 60 लाख कन्टेनरहरू अब त्यो सबै कुरा अहिले समुद्रभित्र एउटा देशदेखि अर्को देश लगिरहेको छ। अब तपाईँ सोच्नुहोस्, त्यसको 1/3 भाग डङ्गै मर्नु, नष्ट हुनु, अनि समुद्रभित्रको प्राणीहरू खतम हुनु। अनि सबैभन्दा मेन चाहिँ के छ भन्दाखेरि हामीले धेरैचोटि के भन्छ भने वन जङ्गल संरक्षण गर्नुपर्छ, किनभने जङ्गलबाट हामीले के पाउँछौँ, अक्सिजन पाउँछौँ भनेको छ। तर साइन्सले यो भन्दछ कि वास्तवमा चाहिँ समुद्रभित्र भएको एउटा यस्तो खालको जीव छ जसलाई प्लान्टेन भन्छ, त्योबाट चाहिँ कमसेकम 50 देखि लिएर 80% अक्सिजन चाहिँ पृथ्वीमा त्यो समुद्रमा भएको त्यो प्लान्टेन भन्ने प्लान्टबाट आउँछ है। 50 देखि लिएर 80% अक्सिजन चाहिँ त्यसले दिन्छ। यहाँको रेन फरेस्टहरूले दिन्छ केही मात्रामा, तर यहाँको रेन फरेस्टले होइन। तर 50 भन्दा बेसी चाहिँ प्रतिशत चाहिँ अक्सिजन चाहिँ त्यो ठाउँबाट, त्यो समुद्रमा भित्र भएको त्यो प्लान्टेन भन्ने जुन प्लान्ट छ त्यो जीवबाट आउँछ। तर यहाँनिर के भनेको छ भन्दाखेरि अब 1/3 जीवहरू समुद्रभित्र भएको त्यो चल्ने जीव जन्तुदेखि लिएर त्यहाँभित्र उम्रिने त्यो जति प्लान्टहरू छ है, रुखपातहरू छ त्यो भित्र पानीभित्र, त्यो सबै 1/3 भाग नाश हुन्छ। अनि त्यहाँनिर सोच्नुहोस् पृथ्वीमा कति अक्सिजन कम्ती भएर आउँछ है। पृथ्वीमा मान्छेलाई चाहिने अक्सिजन पनि एकदमै घटेर आउँछ, किन भन्दाखेरि त्यस्तो खालको डरलाग्दो त्यो आउँछ। अनि 1950 साइन्स जर्नल साइन्समा यो कुरा भनेको छ कि कमसेकम एउटा एस्टेरोइडको नाम चाहिँ उनीहरूले 1950 DA 1950 DA भनेर एउटा एस्टेरोइड जुन चाहिँ मार्च 16 को 28-18 चाहिँ पृथ्वीमा आएर ठोकिने छ भनेर भनेको छ है। तर त्यो एउटा टाइम सायद उनीहरूले अनुमानित भनेको, तर यो महासङ्कटको समयमा त्यो बेलामा चाहिँ अब परमेश्वरको क्रोध, पुत्र परमेश्वरको क्रोध चाहिँ पृथ्वीमा दन्केको बेलामा बाहिर स्पेसबाट त्यस्तो खालको एस्टेरोइडहरू पृथ्वीको त्यो समुद्रभित्र जब खसालिन्छ है, त्यसरी डरलाग्दो सुनामी भएर आउँछ। 1/3 भाग समुद्रभित्रको सबै प्राणीहरू मर्छ। अनि त्यहाँभित्रको जहाजहरू, त्यो मर्चेन्ट सिपहरू, त्यहाँको मान्छेहरू, त्यहाँको सबै कन्टेनरहरू नाश हुन्छ। अनि त्यहाँभित्रको जुन प्लान्टेन भन्ने त्यो प्लान्ट छ जसले चाहिँ पृथ्वीमा 50 देखि लिएर 80% अक्सिजन सप्लाई गर्छ, तिनीहरूको पनि विनाश भएर आउँछ र पृथ्वीमा एकदमै जिउनु गाह्रो अवस्था आउँछ। अब यो चाहिँ दोस्रो स्वर्गदूतले आफ्नो तुरै फुकेपछि चाहिँ यो कुराहरू भएको छ। अनि अब तेस्रो स्वर्गदूत जब 10 पदमा हामीले हेऱ्यौँ भने दोस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आकाशमा बल्दो राँको चाहिँ तुरै तेस्रो स्वर्गदूतले आफ्नो तुरै फुके 10 पद र आकाशबाट बल्दो राँको चाहिँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको 1/3 भाग र पानीहरूको मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ एरिलु हो र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। अब यहाँनिर तेस्रो जब तुरै बज्यो त्यति बेला चाहिँ के भयो भन्दा फेरि आकाशबाट एउटा बल्दो राँको जस्तै एउटा ठुलो तारा, फेरि यो कोमेट या एस्टेरोइड यस्तै माथिबाट आउने झर्ने यो कुराहरू हो। अनि यसरी पृथ्वीमा झरेको छ र पहिलो जुन तुरैमा चाहिँ पृथ्वीको घाँस र पृथ्वीभित्रको रुखहरू खतम भएको छ, इकोलोजिकल जुन ब्यालेन्स छ त्यसलाई बिगारेको छ, त्यसलाई बर्बाद गरेको छ भने दोस्रोमा जब समुद्र र समुद्रको 1/3 जीवहरू त्यहाँभित्रको सबै नाश भएको छ, जहाजहरू 1/3 नाश भएको छ भने तेस्रोमा चाहिँ पिउने पानी, यो संसारमा जहाँनिर पानीको स्रोतहरू छ पिउने पानी, त्यसमाथि एट्याक आएको छ, त्यसमाथि चाहिँ खनेको छ है। अनि त्यहाँनिर के भएको छ भन्दाखेरि त्यस्तै एउटा राँको जस्तै त्यस्तै माथिबाट एउटा एस्टेरोइड फेरि स्पेसबाट माथिबाट झरेर परमेश्वरको क्रोधमा, अनि त्यहाँनिर पानीको स्रोत पृथ्वीमा जहाँ जहाँ छ त्यहाँ माथि परेको छ। अनि त्यस ताराको नाउँलाई एरिलु भनेको छ, अङ्ग्रेजीमा त्यसलाई वर्मवुड पनि भनेको छ है, त्यसलाई चाहिँ वर्मवुड भनेको छ। अनि कतिचोटि धेरैजना मान्छेले अब यो करिबन 1986 को अप्रिल 26 तारिक युक्रेन भन्ने देशमा चर्नोबिल भन्ने ठाउँमा
त्यहाँनिर एउटा न्युक्लियर प्लान्टको एक्सिडेन्ट भएको छ अनि लिक भएर गएको छ अनि त्यहाँनिर त्यो जब रेडियो एक्टिभहरू एकदमै विषालु त्यो जब एकदमै ग्यासहरू त्यहाँबाट लिक भएर जाँदा 8,000 भन्दा बढी मान्छे तत्काल ती मर्यो अनि त्यहाँदेखि करिबन 2 लाखभन्दा बढी मान्छेहरूलाई त्यसले प्रभाव पार्यो नराम्रो असर पार्यो अनि विज्ञानले के भन्दछ भने त्यो ठाउँ चाहिँ फेरि मान्छे बस्नु लायकको बन्नुको लागि अर्को 20,000 वर्ष लाग्छ भनेको छ है त्यस्तो डरलाग्दो अनि पछि कतिचोटि मस्कोमा त्यहाँनिर तिनीहरूले पछि गएर जुलाईमा एउटा न्युयोर्क टाइम्समा त्यहाँको एकजना मान्छेले प्रोफेसरले यो कुरा पनि उनीहरूले भनेको छ कि यो चाहिँ अब उनीहरूले यो यो तेस्रो तुरैको यो कुरा भएको भनेर तिनीहरूले भनिरहेको छ किनभने युक्रेनको त्यो भाषामा यो वर्मवुड भन्नेलाई चाहिँ चेर्नोबल भनेर भन्ने गर्थ्यो तर यो जुन अहिले त्यो सायद उहाँले एउटा अनुमानित आफ्नो तरिकाले सोचेको मात्र हो तर त्यो युक्रेनको जुन एक्सिडेन्ट भएको छ त्यो चाहिँ यो जुन त्यो तेस्रो जुन तुरै जुन पुरा भएको छ त्यो होइन अनि यो चाहिँ यो जुन तेस्रो यो तुरै बच्छ यो चाहिँ तपाईँको महासङ्कटको बेलामा हो युक्रेनको त्यो जुन घटना भयो त्यो महासङ्कट सुरु भएको छैन अहिले हाम्रै यो मण्डलीको युगको बेलाको घटना हो होला त्यो एउटा किसिमको नमुना हो तर त्यो यहाँ मान्छेले गरेको आफ्नो गल्तीबाट एउटा प्रतिफल हो तर यो जुन अहिलेको यो 7 सालको सङ्कटभित्र आउँछ त्यति बेला चाहिँ एउटा यस्तो खालको तारा जस्तो एउटा एस्टेरोइड माथिबाट विशेष गरी पानीको मुहानहरू जहाँ जहाँ छ पिउने पानीहरूको त्यसमाथि आइलाग्छ र त्यो सबै तितोबाट जान्छ त्यो एक किसिमको एउटा विषालु पदार्थले भरेको हुन्छ त्यसले गर्दा त्यो विष भएकोले गर्दाखेरि त्यहाँनिर एकदमै धेरै मान्छे सङ्ख्यामा मृत्यु हुन जान्छ अनि त्यहाँनिर त्यो तेस्रो मुहान तेस्रो तुरै बज्दाखेरि चाहिँ यसरी पृथ्वीमा यो पानीको पिउने पानीको स्रोतमाथि चाहिँ क्रोध खनेको छ र त्यो एकदमै विषालु भएर गएको छ अनि जसले गर्दाखेरि चाहिँ फेरि पनि असङ्ख्य मान्छेहरूको मृत्यु त्यस कारणले गर्दा भएको छ अब 12 पदमा हेऱ्यो भने चौथो स्वर्गदूतले आफ्नो तुरै फुके सूर्यको 1/3 भागमाथि प्रहर भयो चन्द्रमाको 1/3 भागमाथि र ताराहरूको 1/3 भागमाथि पनि प्रहर भयो र तिनीहरूको प्रकाशको 1/3 भागलाई अन्धकारले छोप्यो तब दिनको 1/3 ज्योतिविहीन भयो र त्यसरी नै रातको 1/3 पनि मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चौथो स्वरले कराएको सुने फुक्न बाँकी रहेका 3 स्वर्गदूतहरूको अरू तुरैको आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार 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 है अब यहाँनिर चौथो स्वर्गदूतले आफ्नो तुरै फुके अब यो चौथो स्वर्गदूतले के गरेको छ अब एकदमै फेरि उहाँले चौथो तुरै फुकेको छ अनि त्यति बेला चाहिँ के भएको छ भन्दाखेरि जब त्यो चौथो तुरै फुके सूर्यको 1/3 भागमाथि प्रहर भयो चन्द्रमा 1/3 भागमाथि र ताराहरूको 1/3 भागमाथि प्रहर भयो अब यहाँ के भएको छ भने र तिनीहरूको प्रकाश 1/3 भागलाई अन्धकारले छोप्यो अब पहिला रुखपात पृथ्वीमाथि त्यो पहिलो तुरैमा प्रहर भयो त्यहाँनिर क्रोध दन्क्यो भने दोस्रो समुद्र र समुद्रभित्रको जीवहरूमाथि आयो भने तेस्रो पिउने पानीको स्रोतमाथि आयो भने अब चौथो घाम र जुन चाहिँ दिन र रात दिनका लागि जुन कुराहरू ज्योतिको लागि प्रभुले चौथो दिनमा बनाउनु भएको थियो अब त्यसमाथि पनि परमेश्वरले क्रोध पृथ्वीलाई लाइट दिनका लागि प्रभुले वास्तवमा घाम सूर्य र तारालाई चन्द्रमालाई त चौथो दिनमा उहाँले बनाउनु भएको थियो यहाँनिर चौथो तुरै पुग्दाखेरि चाहिँ तिनीहरूमाथि प्रहर भएर गएको छ अनि त्यहाँ के भएको छ भन्दाखेरि चन्द्रमाको त आफ्नो लाइट छैन त्यसले रिफ्लेक्ट गर्ने मात्र तर सूर्यको लाइट एकदमै 1/3 भाग घटेर जान्छ र त्यहाँ त्यो सूर्य जुन चाहिँ सबै लाइटको ज्योतिको एउटा स्रोत भएकोले गर्दा त्यहाँनिर 1/3 घटेको बित्तिकै चन्द्रमा आफै आफ त्यो रिफ्लेक्सन कम्ती भएर जान्छ र अन्तिममा गएर पृथ्वीको प्रकाश जो पृथ्वी छ त्यसमा पनि 1/3 भागलाई अन्धकारले छोपेको छ तब दिनको 1/3 ज्योतिविहीन बन्यो यसरी नै रातको 1/3 पनि अब दिनमा पनि अनि रातमा पनि यो दुईटैलाई असर भएको छ दिन र रात एकदमै अन्धकार भएर गएको छ धेरै अब ज्योतिहरू कम भएर गएको छ पृथ्वी एकदमै धेरै ठन्डा भएर गएको छ
पृथ्वीमा एकदमै नराम्रो गन्धहरू छ। अब त्यत्रो समुद्रको जीवित प्राणीहरू मरेकोले गर्दा कस्तो गनाइरहेको होला। इकोलोजिकली यो रुखपातहरू घाँसहरू सबै डरिसकेको छ। पृथ्वीको पानीहरू मुहानहरू सबै विषालु भएको छ र पृथ्वी चाहिँ अब बस्नु सक्ने खालको अवस्था छैन। र यदि हामीले भन्यो होइन 7 सालको सङ्कटमा हामी उद्धार प्राप्त गर्छौँ, मुक्ति, त्यति बेला हामी प्रभुलाई ग्रहण गर्छौँ भने त्यति बेला सजिलो छैन। त्यति बेला यो खालको अवस्था छ। त्यहाँनिर पृथ्वीको इकोलोजी एकदमै सबै वातावरण पनि लथालिङ्गै एकदमै अप्ठ्यारो स्थिति आएको छ। सबै रुखपातहरू इत्यादिहरू खतम भएको छ। समुद्रको जीवजन्तुहरू त्यत्रो मरेकोले गर्दा डरलाग्दो गन्धहरू त्यहाँनिर आइरहेको छ। एकदमै अक्सिजन कम्ती भएर गएको छ। अनि त्यहाँनिर तपाईँको पानी पिउने पानी मुहान पनि एकदम विषालु भएर गएको छ। अनि त्यसको साथसाथै चाहिँ अब सूर्यको त्यो प्रहर पनि ज्योति पनि कम्ती भएर गएको छ। अनि पृथ्वी अब एकदमै भयानक, एकदमै खतरा, एकदमै अप्ठ्यारो खालको एकदम जिउनु नसक्ने अवस्था हामी त्यहाँनिर देखिरहेका छौँ। अनि यो चाहिँ 7 सालको महासङ्कटको सुरुको वर्षहरूभित्र भइरहेको घटना, त्यो बिचमा भइरहेको घटनाहरू। अनि त्यति बेला एकदमै गाह्रो परिस्थिति छ। अनि त्यो बेला अब दिनमा पनि अँध्यारो, रात पनि अँध्यारो, अनि पृथ्वी एकदमै ठन्डा, अनि त्यहाँको सबै वातावरणहरू एकदमै परिवर्तन भइरहेको त्यस्तो खालको अवस्था छ। यहाँनिर लुका 21 को 25 पदमा यहाँनिर लेखेको छ। लुकाको पुस्तकमा जब प्रभु येशूले आफैले भन्नुभएको छ, हामी जब लुका 21 को 25 लाई हेऱ्यो भने यहाँनिर यसरी भनेको छ, म पढ्न गइरहेको छु। सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछ। समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा पारी व्याकुल हुनेछ। अनि त्यो बेला डरलाग्दो त्यस्तो अवस्था भएर आउनेछ। अनि यो बेला चाहिँ सबैभन्दा एकदमै गाह्रो अवस्था भएको छ। अनि त्यहाँनिर अब के भएको छ भन्दाखेरि अगाडि 13 पदमा मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका 3 स्वर्गदूतहरू अरू तुरैका आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार धिक्कार धिक्कार। अनि त्यहाँनिर के भएको छ भने अब 13 पदमा चाहिँ यूहन्नाले के दिएको छ भने आकाशमा एउटा गरुड जस्तो उडेर चर्को स्वरले, एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने। अनि यो गरुड भन्ने जुन छ है, यो चाहिँ ग्रिक शब्दमा आयोतोस भन्छ, यो चाहिँ गरुड। तर यो गरुड भनेको चाहिँ के छ भन्दा तपाईँले जब यूहन्ना यही प्रकाशको 4 अध्यायमा जानुभयो भने चारवटा त्यहाँनिर जीवित प्राणीहरूको कुरा गरेको छ है। त्यहाँनिर 4 स्वर्गदूतहरूको विषयमा वर्णन गरेको छ। अनि त्यहाँनिर चाहिँ एउटा पहिलो चाहिँ सिंह जस्तो, दोस्रो चाहिँ बड जस्तो, तेस्रो चाहिँ मान्छे जस्तो, चौथोको चाहिँ गरुड जस्तो भनेर भनेको छ। अनि यो 4वटा स्वर्गदूतहरूको चाहिँ रूपहरू त्यसरी बताएको छ, 4वटा जीवित प्राणीहरू। र यो गरुड भनेको जुन छ यो चाहिँ त्यो गरुड जस्तो भएको जुन स्वर्गदूत हो, त्यो जीवित प्राणी है। अनि त्यो चाहिँ एउटा स्वर्गदूत हो। अनि त्यो स्वर्गदूतले चाहिँ अब के गरिरहेको छ भन्दा माथिबाट आकाशमा उड्दै एनाउन्स गरिरहेको छ। उहाँले सबैलाई यो कुरा सुनाइरहेको छ है। अब के भनिरहेको छ भने त्यो धिक्कार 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 है। अनि किन भन्दा पृथ्वीमा अरू सब तुरैका आवाजको कारणले, अरू 3वटा जुन बाँकी रहेका 3 स्वर्गदूतका अरू तुरैका आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार धिक्कार धिक्कार। यो 4वटा तुरै अब यहाँनिर सबै फुकिसकेको छ। अनि 4वटा तुरै फुक्दै पृथ्वी एकदमै अन्धकारमय भइसकेको छ। डरलाग्दो अवस्था आइसकेको छ। करोडौँ मान्छेहरू मरिसकेको छ। पृथ्वीमा त्यो विषालु पानीले समुद्रभित्रमा हिँड्दै गरेको मर्चेन्ट सिपहरू कति खतम भयो, रुखपातहरू सबै खतम भइसकेको छ। अनि यहाँनिर चाहिँ अब अझै 3टा तुरै फुक्न बाँकी छ यो बिचको। त्यहाँदेखि फेरि गएर अझै 7वटा कचौराहरू पनि छन्। अनि त्यसले गर्दाखेरि यो परमेश्वरको क्रोधको समय चाहिँ एकदम भयानक, एकदमै डरलाग्दो छ। हामीले कहिले पनि यो नसोचौँ कि अहिले भएन, पछि सङ्कटको समयमा, महासङ्कटको समयमा उद्धार भइहाल्ने रहेछ, त्यति बेला ग्रहण गर्छु, अहिले मैले जे गरेँ म गरिहिन्छु भनेर हामीले सोच्नु मिल्दैन। त्यति बेला हामी बाँच्न गाह्रो पर्छ। यो बेला नि हामीले आफ्नो जीवन सही तरिकाले परमेश्वरमा राखेर अगाडि बढ्नु नितान्त आवश्यक हुन्छ र पछि हामीलाई गाह्रो पर्दैन। किनभने यहाँनिर इभन त्यो 4वटा तुरै बजिसकेपछि अनि बाँकी ती 3वटा तुरै अब यो 9 अध्यायमा त्यो बस्न गइरहेको छ। त्योभन्दा अगाडि
त्यो चार जीवित प्राणी त्यो स्वर्गदूतहरूमध्ये एकजनाले त्यहाँनिर एनाउन्स गरिरहेको छ, धिक्कार धिक्कार धिक्कार। अरू 3वटा तुरै स्वर्गदूतबाट फुक्न गइरहेको त्यो तुरैबाट चाहिँ जुन विनाश आउँदैछ त्यसले पृथ्वीमा अझै डरलाग्दो विनाश हुन गइरहेको छ। र त्यसले गर्दा हामी प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ र हामीलाई प्रभुले यस्तो समयमा बोलाउनु भयो, यो हुनुभन्दा अगाडि नै अहिले है परमेश्वरले हामीलाई यो सबै कुरा बताइदिनु भएको छ। अनि यो समयमा तपाईँ र सचेत रह्यो, तयार रह्यो भने हाम्रो दुलहा पिताका यहाँ जग्गा तयार गर्नु जानुभएको छ। उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ। जब हामी संसारमा नभुलेर परमेश्वरको अगाडि सही तरिकाले रह्यो भने है हामी पक्का पनि उहाँ जब लिन आउँदा हामी उठाउँछौँ। तपाईँ र मलाई थाहा होला हाम्रो इङ्गेजमेन्ट प्रभुसँग भइसकेको छ र उहाँ पितामा जग्गा तयार गर्नु जानुभएको छ। किनभने यहुदीहरूको जब विवाहको कुरा जब हामी देख्छौँ, दुलहा र दुलहीको जब इङ्गेजमेन्ट हुन्छ, लेखापरी हुन्छ, दुलही आफ्नो ठाउँमा सिँगारेर तयार भएर, अब दुलहा कति बेला आउँछ थाहा हुँदैन, तर त्यो समयको लागि प्रतीक्षामा बस्छ भने दुलहा आफ्नो बाउको घरमा दुलही लिएर आउनको लागि तयारी, घर बनाउनको लागि जान्छ। जब त्यो तयार हुन्छ त्यति बेला दुलहाको पिताले जाऊ अब तिम्रो आफ्नो दुलही लिएर आऊ भन्छ। अनि जब दुलही लिएर लिनु जाँदाखेरि ऊ घरको छेउमा पुगेपछि उनीहरूले सोफार भन्छ त्यो तुरै बजाएर आवाज दिन्छ। त्यो कति बेला आउँछ थाहा छैन। अनि तर त्यति बेला चाहिँ दुलही तयार छैन भने गाह्रो हुन्छ। ऊ कसैको घरमा कहीँ डुल्नु गएको छ अनि हेलचक्राइ गरेर बसेको छ भने गाह्रो हुन्छ। त्यति बेला अलर्ट भएर पर्खिरहेको छ। जति बेला पनि तुरै बजोस्, अब बाहिर दुलहा घरभित्र पसेर आउँदैन। उसले जब त्यो तुरै बजाएर अब म आएँ लिन आऊ भनेर जब त्यो आवाज आउँछ, म तिम्रो दुलहा तिमीलाई लिन आयो भनेपछि तुरन्तै त्यति बेला ऊ तयार बसेको हुनुपर्छ। आएर आफ्नो दुलहासँग गएर दुलहाको पिताको घरमा पुगेर 7 दिन उनीहरूको विवाहको बोझबाट उनीहरूको विवाह त्यहाँदेखि परिवार सुरु हुन्छ है। त्यस्तै अब हाम्रो प्रभु माथि स्वर्ग जानुभएको छ, जग्गा तयार गर्नु जानुभएको छ। उहाँले भन्नुभएको छ मेरो पिताका थुप्रै घर जग्गाहरू छ, म तिमीहरूको लागि तयार गर्न गइरहेको छु। हाम्रो इङ्गेजमेन्ट भइसकेको छ। हामी उहाँलाई पर्खिबस्यौँ भने तब उहाँ जब बादलमा लिन आउनुहुन्छ रेडी अनि अलर्ट बसेको जो त्यो इङ्गेजमेन्टप्रति एकदमै विश्वासयोग्य उहाँलाई पर्खेर बस्नेहरू मात्र उठाइनेछ। त्यति बेला मात्र तिनीहरू लगिनेछ। अनि त्यहाँदेखि तिनीहरू चाहिँ ऱ्याप्चर भएर माथि गएर 7 साल हाम्रो विवाह अनि बोझहरू हुन्छ। अनि त्यहाँदेखि फेरि त्यही दुलहीलाई परमेश्वरले यो पृथ्वीमा लिएर आउनुहुन्छ। येशू ख्रिस्टले आफ्नो दुलहीलाई सँगै लिएर आएर यही पृथ्वीमा 1000 वर्षको स्वराज्य सुरु गर्नुहुन्छ है। त्यसले गर्दा तपाईँ र म एकदम अलर्ट बस्ने दिनहरू हो। तपाईँ र म अब एकदमै हाम्रो दुलहा कति बेला आउँदैछ अब रेडी हामी बस्नुपर्ने। कुनै पनि बेला त्यो तुरै बस्नु सक्छ, हामी रेडी हुनुपर्छ। र यही बेला हामी तयार बसेर आफूलाई बचाएर संसारको विभिन्न अभिलाषाहरू र आफ्नो व्यक्तिगत कुराहरूमा नफसेर परमेश्वरलाई पर्खेर बस्यो भने तुरै बजेको दिन हामी सबै उठाएर लानेछ र हामी जान्छौँ। यदि त्यो बेला हामी छोड्यो भने महासङ्कटको समय चाहिँ एकदमै खतरा छ र त्यहाँभित्र प्रवेश गरेपछि हामी शहीद हुनुपर्छ। अनि त्यति बेला हाम्रो अगाडि कि त पशुको छाप, कि त आगोको भट्टीमा, कि त गला काट्नु भन्ने अवस्था आउँदाखेरि गाह्रो हुन्छ। र अहिले बरु त्योभन्दा सचेत रहनु धेरै सजिलो छ किनभने परमेश्वरको अनुग्रह हामीसँग छ। र तपाईँहरू जतिजनाले प्रभु पाउनु भएको छैन यो कुरा सुनिरहनु भएको छ, परमेश्वरको वचन सत्य छ। स्वर्ग र पृथ्वी बितेर जान्छ, प्रभुको वचन कहिले बित्दैन। परमेश्वरको वचनको पछाडि ऐतिहासिक गवाईहरू छ। आजभन्दा अगाडि उहाँले बोल्नुभएको जति भविष्यवाणी भएको छ त्यो एक्युरेटली पुरा हुनुभएको छ। परमेश्वरको वचन चाहिँ यहाँ वचनमा भएको भविष्यवाणीहरू सबै पुरा भएको छ। जस्तो भन्नुभएको छ त्यस्तै पुरा भएको छ। येशू ख्रिस्टको बेथलेमको जन्म कसरी पुरा भयो त्यो सबै कुराहरू, उहाँको मृत्युको विषयमा एक्ज्याक्ट जस्तो भनेको छ त्यस्तै पुरा भएर गएको छ। अनि यो जुन अहिलेको 7 सालको सङ्कटमा यसरी तुरै बच्छ, पहिलो तुरैमा यो हुन्छ, दोस्रो तुरैमा यो हुन्छ, तेस्रो तुरैमा, चौथो तुरैमा यो हुन्छ भने यो आउनेवाला दिनको सबै भविष्यवाणीहरू उहाँले अगाडि भनिदिनु भएको छ। र यो गरी तपाईँ र मैले आफूलाई सरेन्डर गरेर आफ्नो पाप क्षमा मागेर ख्रिस्ट येशू जसले तपाईँ र मेरो मुक्तिको लागि क्रुसमा जीवन दिन आउनुभयो उहाँलाई तपाईँले ग्रहण गर्नुहोस्, उहाँलाई आफ्नो जीवनमा बोलाउनुहोस्, आफ्नो पाप अधर्म क्षमा माग्नुहोस्। परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ, उद्धार दिनुहुन्छ।
र जुन दिन उहाँ लिनु आउँछ बादलमा तपाईँलाई उठाएर लानुहुन्छ। त्यस कारणले गर्दा यो सबैभन्दा उचित समय हो, अहिले नै उद्धारको दिनहरू हो। तपाईँले यो दिनहरूमा परमेश्वरमा विश्वास गरेर आफ्नो जीवन अर्पण गर्नुहोला। धन्यवाद परमेश्वरलाई, हामी उहाँको असल अभिप्राय, उहाँको दया, उहाँको कृपा हामी सबैलाई यो अगाडि नै प्रष्टै सबै कुरा देखाइदिनु भएको छ। अब अर्को हप्ता हामी 9 अध्यायमा बाँकी 3वटा तुरैहरू हेर्नेछौँ। तबसम्म परमेश्वरले तपाईँहरू मलाई एकदमै रक्षा गरून्। अनि यो कुराहरू बुझ्दै जाँदाखेरि तपाईँहरू म सचेत रहौँ, तयार रहौँ प्रभुमा। तपाईँहरू म एकदमै तयार बसेर उहाँको ऱ्याप्चरको समयमा हामी सबैजना तयार हुन सकेको होस्। प्रभुले तपाईँलाई आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ अन्त गर्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो सन्तानलाई नाश भएको देख्न चाहनुहुन्न। जसरी हुन्छ तपाईँले हामीलाई बचाउन चाहनु भएको छ। यस कारणले गर्दा अघिबाटै तपाईँले यो कुराहरू हामीलाई प्रकाश गरेर दिनुभएको छ। धन्यवाद परमेश्वर। हामी सबैलाई तयार हुन दिनुहोस्। आज कति नबाँचेको मान्छेहरू जति छ, हाम्रो आफन्त, इष्टमित्र, छरछिमेकी, प्रत्येकको हृदयमा तपाईँ बोल्नुहोस्। प्रत्येकले प्रभुलाई पाउन सकेको होस्। हामी सबैलाई संसारको विभिन्न कुराहरूमा अल्झिनुबाट बचाउनुहोस् प्रभु। हामीलाई तपाईँदेखि टाढिनुबाट बचाउनुहोस्। किनकि अन्तिमको दिनहरूमा मान्छेहरू ब्याक हुने, एकदमै न तातो न चिसो हुने आत्माले छुन्छ भनेको छ। त्यसले गर्दा कतिचोटि इभन मिसनको कुराहरू ध्यान दिइरहेको हुँदैन। प्रभु तपाईँले सहायता गरिदिनुहोस्। प्रत्येकको हृदयमा तपाईँले काम गरिदिनुहोस्। पवित्र आत्माले सहायता गर्नुहोस्। यो संसारमा हामी सधैँ रहनु छैन, हामी यहाँनिर स्थापित हुनुपर्ने छैन। प्रभु तपाईँले हामीलाई फेरि पनि तपाईँ परमेश्वरसँग नि तपाईँ बादलमा आउँदाखेरि हामी त्यहाँ गएर फेरि तपाईँसँगै तपाईँको दुलहीको रूपमा यो पृथ्वीमा राज्य गर्न तपाईँले ल्याउनुहुन्छ। त्यो दिनको प्रतीक्षामा हामी सबैलाई तयार रहनमा सहायता गरिदिनुहोस्। धन्यवाद। यो सबै अवस्था, यो सम्पूर्ण कुरा तपाईँले देखाइदिनु भएको लागि महिमा तपाईँलाई दिँदै अब उसो यो सम्पूर्ण सेसन तपाईँको हातमा दिँदै प्रार्थनालाई आशिष माग्छु येशू प्रभुको नाममा। आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष गरून्। र अर्को 9 अध्याय हामी नेक्स्ट विक हेर्छौँ। र सबैजना एकदम हामी सचेत रहौँ। अन्तको दिन एकदम नजिक छ। कतिचोटि तपाईँले सोच्नु होला अन्तिम अन्त भनेर यो कसैलाई ब्ल्याकमेल गरेको होइन। यो परमेश्वरको टाइमलाइन स्टडी गरेर तपाईँहरू मैले भन्नुपर्ने भएको कारणले गर्दा यो कुराहरू भनिरहेको छ। जब हामी भन्दा एक दिन यो पुरा हुन्छ। त्यस कारणले गर्दा तपाईँ हामी सबैजना सचेत रहौँ। प्रभुले आशिष गरौँ। जय मसीह।